हेलो फ्रेन्ड्स, आज चाहिँ यस भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ कि सीपीयू लाई कसरी एसेम्बल गर्ने र कम्प्युटरमा जडान गरेर कसरी नयाँ बनाउने भनेर तपाईले यो भिडियोमा अन्तिमसम्म हेर्नुभयो भने तपाईले पुरै ज्ञान पाउन सक्नुहुन्छ। किनभने बजारमा गयो भने हामीलाई यसै पनि 4-5 हजार लिदिनुहुन्छ एसेम्बल गरेको भनेर र तपाईले आफुलाई चाहिने सामान किनेर घरमै पनि एसेम्बल गर्न सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्दिनु होला। र हामीसँग अहिले जिलियनको सीपीयू छ। यसको पनि धेरै नामहरु हुन्छ। सीपीयू टावर भन्छ, क्याबिनेट भन्छ है। यसलाई पनि धेरै नामहरु छ। अब यो सीपीयू लाई हामीले खोलेर हेर्छौं। र यसको मदरबोर्ड्स लगायत अन्य कम्पोनेन्टहरु जति पनि फिट गरिन्छ हामीले यो ठाउँमा नै फिट गरिन्छ। र अहिले हामीले चाहिँ S61 FHL भन्ने बोर्ड चाहिँ यहाँ हामीले फिक्स गर्दै छौं। र सबैभन्दा पहिले चाहिँ हामीले यहाँ बोर्ड फिट गर्छौं अनि त्यसपछि मात्र हामीले चाहिँ सिस्टममा हाल्छौं। र यसमा चाहिँ हामीले के फिट गर्छौं भन्दाखेरि र्याम फिट गर्छौं अनि प्रोसेसर राख्छौं। ओके, अब हामीले चाहिँ यो प्रोसेसरलाई चाहिँ हामीले के बोर्डमा चाहिँ फिट गर्दै छौं। सुरुमा चाहिँ हेर्नुस्, यो प्रोसेसरलाई चाहिँ हामीले मदरबोर्डमा फिट गर्दै छौं र सबैभन्दा पहिले चाहिँ हामीले यो प्रोसेसर राख्ने ठाउँलाई चाहिँ खाली गर्छौं। अब यो चाहिँ कताबाट राख्ने भन्ने चाहिँ यहाँ सबै मेकानिजम हुन्छ। यसले चाहिँ यहाँ बनाएको हुन्छ। यो ग्याप हेरेर चाहिँ हामीले यो राख्छौं। यसमा यो प्रोसेसर चाहिँ मदरबोर्डमा फिट गर्छौं। अब हामीले यो कुलरलाई लगेर यो सीपीयू माथि फिट गर्छौं। अब चाहिँ यहाँ 4 वटा यो राख्ने ठाउँ हुन्छ। यो ठाउँमा चाहिँ हामीले मिलाएर राख्छौं। अब यसपछि चाहिँ हामीले यहाँ र्याम फिट गर्दै छौं। यो 4 GB को र्याम रहेको छ हामीसँग। र यो फिट गर्दाखेरि चाहिँ हामीले यो ग्याप हेरेर चाहिँ फिट गर्नुपर्ने हुन्छ। यो ग्यापलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ हामीले मदरबोर्डमा फिट गर्छौं। यो चाहिँ अब माउस र किबोर्डको लागि हो र यसलाई हामीले फिट गर्छौं। अब हामी सबै फिट गरिसकेपछि यो मदरबोर्डलाई चाहिँ पिन राखेर कस्छौं।
त्यसपछि अब हाम्रो सीपीयूमा चाहिँ एसएसडी राख्छौँ। एसएसडी चाहिँ तपाईहरुले राम्रोसँग हेरेर मात्रै लिनु होला, किनभने बजारमा चाहिँ रिफर्बिस्डहरू धेरै पाइन्छ र यो एसएसडी चाहिँ एकदमै राम्रो ओरिजिनल एसएसडी मात्र हो। तपाईले यो राम्रोसँग हेर्न पनि सक्नुहुन्छ। यो एसएसडीलाई बजारमा 800 देखि 1000 सम्म पर्छ र यो 128 GB को एसएसडी हो र तपाईहरुलाई पनि हामीले यही रिकमेन्ड गर्न चाहन्छौं कि तपाईहरुले आफ्नो एसेम्बल गर्दा पनि यही एसएसडी युज गर्नु होला। यो चाहिँ बोर्डलाई पावर दिने प्लग हो। अब यसलाई चाहिँ हामीले जोड्छौं। त्यसपछि हामीले चाहिँ अब हाम्रो सीपीयूलाई पनि पावर दिनुपर्छ र यसले चाहिँ सीपीयूलाई पावर दिने काम गर्छ। र सीपीयू को कनेक्टर चाहिँ हामीले फ्यान भन्दा अगाडि लगेर जोड्छौं। यहाँ अलरेडी रिकमेन्ड गरेको हुन्छ यहाँ जोड्नुस् भनेर सानो सानो अक्षरमा लेखेको हुन्छ र हामीले त्यहाँ चाहिँ यो जोड्छौं। ओके, हाम्रो बोर्ड र सीपीयू दुवैले पावर पायो र अब हाम्रो चाहिँ एसएसडीलाई पावर दिनुपर्ने हुन्छ र हामीले एसएसडीलाई पनि पावर दिन्छौं। यो अडियो कनेक्टर हो र यो चाहिँ हामीले राम्रोसँग ग्याप हेरेपछि चाहिँ यो ग्याप हेरेर यसलाई चाहिँ हामीले फेरि कनेक्ट गर्छौं। यसपछि हामीले चाहिँ फ्रन्ट यूएसबी को कनेक्टर जोड्छौं। यसको चाहिँ ग्याप हेरेर जस्तो छ त्यो अनुसार लगेर हामीले चाहिँ यो जोड्छौं। यसपछि फेनले चाहिँ यो तारहरू नकाटियोस् भनेर चाहिँ हामीले तारलाई एकमुष्ट रूपमा बाँधेर म्यानेज गर्छौं। हामीले चाहिँ अहिले यसमा नर्मल केसिङ प्रयोग गरेका छौं र यसको केसिङ पनि हेरी हुन्छ, राम्रो नराम्रो भन्ने पनि हेरी हुन्छ। तपाईले आफ्नो आवश्यकता अनुसार चाहिँ चुज गर्न सक्नुहुन्छ र हामीले यो केसिङ पनि यहाँ फिट गर्छौं। यसपछि हामीले हाम्रो सीपीयूमा चाहिँ VGA जोड्छौं, जसले गर्दा चाहिँ हाम्रो डिस्प्ले चाहिँ मोनिटरमा लगिदियोस्। यसपछि हामीले कीबोर्ड र माउस पनि यहाँ जोड्छौं र यसपछि पावर केबल जोड्छौं हामीले र यसपछि हामीले पावर अन गरेर हेर्छौं पावर हुन्छ कि हुँदैन भनेर हामीले चाहिँ चेक गर्छौं। सुरुमा हामीसँग अपरेटिङ सिस्टम हुँदैन, यो हामीले राख्नुपर्छ, त्यही भएर हामीले यो बुटेबल पेन ड्राइभबाट अपरेटिङ सिस्टम राख्छौं। यहाँ चाहिँ यस्तो प्रकारको विन्डोज देखा पर्छ र यसलाई चाहिँ हामीले नेक्स्ट गर्छौं र इन्स्टल नाउ गर्छौं। यति सबै गरिसकेपछि हाम्रो विन्डोज चाहिँ एसएसडी मा इन्स्टल हुन्छ। केही समय वेटिङ गरिसकेपछि गेटिङ रेडी आउँछ, त्यसपछि हाम्रो विन्डोज इन्स्टल हुन्छ। योमा चाहिँ हामीले ल्याङ्ग्वेज चुज गर्छौं। र हामीले कीबोर्ड सिस्टमहरु अनि त्यसपछि लेआउट सिस्टमहरु सबै आफ्नो तरिकाले राख्छौं यहाँ।
हामीसँग यहाँ कुनै पनि सफ्टवेयरहरू छैन, त्यसकारण हामीले अफिस वर्डहरू, फोटोसपहरू सबै इन्स्टल गर्छौँ। अहिले हामीले यहाँ चाहिँ क्रोम इन्स्टल गर्दैछौँ। डिफेन्डर अफ गरेर हामीले राइट क्लिक गरेर प्रपर्टिजमा जान्छौँ र प्रपर्टिजमा गएर चाहिँ हाम्रो विन्डोज एक्टिभेट छ कि छैन चेक गर्छौँ र विन्डोज एक्टिभेट छ भने हाम्रो सिस्टम रेडी भयो। हेर्नुहोस्, हामीले हाम्रो सिपियु र डेस्कटप एसेम्बल गरिसकेका छौँ र यसलाई चाहिँ हामीले हाम्रो अनलाइनको थ्रु हाम्रो कस्टमरसम्म पुर्याउँछौँ र तपाईँले आफै घरबाट गर्न पनि सक्नुहुन्छ। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् अथवा हामीले डिस्क्रिप्सनमा राखेको लिङ्कमा फलो गर्नुहोस्। थ्याङ्क यू फर वाचिङ।